अब चाहिँ म तपाईहरुलाई माथि लिएर जाँदै छु हैन माथि हाम्रो रूम छ अ दुईटा बेडरूम छ हैन यो त ठाडे भरेङ छ यो यस्तै हुन्छ के एक नाले भरमा ठाडे भरेङ बडेला जस्तो हुन्छ यहाँ म दुईटा रूम देखाउँछु एउटा यहाँ छ अनि एउटा यहाँ नेरि छ यो के साथीहरुको रूम हो केटाहरुको यहाँ नेरि बक्स रूम छ यहाँ नेरि राखन दर्न गर्न हैन स्टोर रूम जस्तै हो यहाँ नेरि छ एउटा यो भयो एउटा यो दुईटा चाहिँ बेडरुम हो यहाँको चाहिँ दुईटा बेडरुम हो यो एउटा फ्यामिलीको लागि मैले भनिरहेको छु हैन एउटा फ्यामिलीको लागि टु बेडरुम हल र किचन भएको अपार्टमेन्ट अनि त्यस्तो छ यो रुमको घरको बनाऊ केटाहरूले जुत्ता राखेका छन् बिजोक छ अब रुमहरू यिनै हुन् होइन यस्तो हुन्छ यहाँनिरको रुम अब एउटा यो बेडरुम यता अर्को बेडरुम होइन र तपाईँहरूले हेर्नुभयो नि यो के अरे चिउँदै चिउँदै छ चिउँदै बन्द जान्छ चिउँदै लड्यो भने गयो ठाडो छ ठाडो हुन्छ कि एउटा एक नाले घर हो यो यो ठाडो भर्याङ छ यस्तै हुन्छ यहाँनिर यस्तो छ यहाँनिरको घरहरू होइन अरू डिजाइनका पनि हुन्छन् तर हामी बसेको घर चाहिँ यस्तो छ भन्नु खोजेको फेरि यस्तो मात्रै हुँदैन धेरै किसिमका हुन्छन् सेपरेट घरहरू पनि हुन्छन् तर हामी बसेको यस्तो छ र यसको भाडा मैले कमाउने भनिसकेँ हजार हजार पाउँछु र मैले चाहिँ लगभग हामी छजना छौँ छजनामा हजार पाउँ डिभाइडेड गरेर गर्छौँ अनि त्यसपछि के छ भनेदेखि पानी ग्यास इलेक्ट्रिसिटी यसको अनि इन्टरनेटको बिल पनि हामी आफैले सेपरेट पे गर्नुपर्ने हुन्छ अनि अर्को कुरो काउन्सिलको ट्याक्स पनि पे गर्नुपर्ने हुन्छ सबै मिलाएर लगभग 300-350 आउँछ है यस्तो छ अनि अरू नेपालबाट आउने नेपाली स्टुडेन्टहरूलाई चाहिँ रुमको धेरै नै समस्याहरू भोगिरहेका छन् नेपालबाट आउँदा पनि पाउँदैनन् यहाँ आएर पनि खोज्दा पनि रुम नपाउने स्थिति धेरै छ किनभने एकदम महँगो छ रुमहरू 400-450 अथवा विकली 100-120 पाउन त्यस्तो छ त्यही कारणले यहाँ लेस्टरमा अथवा युकेमै रुम चाहिँ अति नै महँगो छ अति नै महँगो छ रुमले गर्दा नै धेरै दुःख पाइरहेछन् नेपाली स्टुडेन्टहरूले भाइ बहिनीहरूले होइन र नेपाली भाइ बहिनीहरूलाई अब आगामी आउँदै गरेका भाइ बहिनीहरूलाई चाहिँ के हो भने रुम चाहिँ पहिला खोजेर आउनु नत्र एकदम दुःख पाउनुहुन्छ रुम पहिल्यै खोजेर आउनुहोस् नत्र एकदम दुःख पाउनुहुन्छ मैले पनि जुन बसिरहनु भएका छन् अहिले भाइ बहिनीहरू उनीहरूलाई फेसबुक मार्फतै ल मेरोमा छ आउनुहोस् है भनेर उहाँहरूसँग कम्युनिकेट गरेर हेल्प गरिदिएको कति भाइहरूलाई होइन र तपाईँले पनि रुम चाहिँ पहिल्यै बुक गरेर आउनुहोस् त्यसपछि चाहिँ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ खोज्न सक्नुहुन्छ सस्तोमा जति सस्तो भए पनि यहाँनेरि एउटा रुमको लागि चाहिँ 250-300 भन्दा कमीमा चाहिँ रुम पाउँदैन रुम पाउने सम्भावना नै छैन त्यो अनुसारको बजेट बनाउनुहोस् खानालाई 100-150 नै लाग्छ नर्मल खाने हो भने नत्र 200-300 खानालाई 600 रुपियाँ म्याक्सिमम् तपाईँको कमाइ भयो भने तपाईँ यहाँ खान र बस्न सक्नुहुन्छ यहाँको लिभिङ स्ट्यान्डर्ड भनौँ न लिभिङ कस्ट अफ लिभिङ भनेकै यिनै हुन् है अरू कुराहरू पनि बिस्तारै भन्दै जाउँला होइन बिस्तारै तपाईँहरूलाई जानकारी दिउँला कुन कुराहरू कति पर्छ त्यो प्राइस वाइज सुपर मार्केटमा गएर ती कुराहरू पनि देखाउँला होइन र यो भिडियोमा चाहिँ आज यति नै गरौँ कस्तो छ रुम रुमहरूको प्राइस कस्तो हुन्छ यतिको घरलाई कति पर्छ भन्ने एउटा आइडियाको लागि यो भिडियो बनाएको हो सबैलाई धन्यवाद
यो भिडियो हेरिदिनु भएकोमा हैन र एउटा सानो अनुरोध के गर्न चाहन्छु भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्दिनु होला हैन भिडियोहरुले यो भिडियो चाहिँ अन्तिम सम्म हेरिदिनु होला र कमी कमजोरीहरु हुन्छ नि हैन ती कमी कमजोरीहरुलाई औलाइदिनु होला साउन्ड क्वालिटी कस्तो आइरहेको छ त्यो भनिदिनु होला हैन नपुग कुराहरु के छन् भिडियोमा के को सुधार्न पर्ने छ के कुराहरु तपाईले हेर्नलाई खोजिरहनु भएको छ ती कुराहरु भनिदिनु भयो भने मैले त्यो अनुसार प्रिपेयर गरेर भिडियो बनाउने थिए र तपाईहरुलाई पनि जानकारी दिँदा मलाई खुशी लाग्ने थियो र एउटा मेरो सानो जानकारीले तपाईहरुलाई सजिलो हुने थियो र फ्युचर प्लान गर्न तपाईहरुलाई कोही युके आउँदै हुनुहुन्छ भने त्यो आइडिया हुन्छ कि लिभिङ कस्ट कति हुने रहेछ कति कमाइ हुँदा कति बच्छ भन्ने कुराहरु पनि तपाईहरुलाई थाहा हुने थियो थाहा हुने छ हैन हस्त नमस्कार फेरि पनि अर्को भिडियो लिएर आउने छु तपाईहरुकै साथी कुमार प्लीज सब्स्क्राइब